महोत्तरीमा भीषण आग लागिले 125 घरहरू ध्वस्त, 7 जनाको मृत्यु, 125 उपाय मरे। महोत्तरीको मठाटीमा आग लागि 6 घण्टापछि आगो नियन्त्रणमा, 125 घर जलेर खरानी। भक्तपुरमा आगोमा जलेर 10 गाईको मृत्यु, 18 लाख भन्दा बढीको क्षति। म्याग्दीको रानीबारीमा लाग्यो ठुलो डडेलो, बस्तीमा पस्ने डर अझै कायम। दर्शकमान बाबुरु नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाइन टिभीमा। फेरि पनि नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र साथै छेउमा रहेको बेलगन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, महोत्तरीमा मठरियामा आग लागि हुँदा 6 घन्टापछि आगो नियन्त्रणमा लिएको छ भने आगोले कम्तीमा पनि 7 जनाको मृत्यु भएको छ भने 100 पशु चौपायाका समेत मरेको बताएको छ। 125 घर जलेर खरानी समेत भएको बताइएको छ भने मठियानी नगरपालिका 6 भगवती टोलमा बिहान 4 बजे सल्किएको आगोले बस्ती नै सखा पारेको छ भन्दै बताएको छ भने 10 बारुद विरुद्ध 300 भन्दा बढी सुरक्षा कर्मी र स्काइबेटर लगायत गाउँलेको सहयोगमा 6 घण्टापछि आगो नियन्त्रणमा आएको छ भन्दै बताएको छ। धानुक मुस्लिम पासवान मलाहा बिन समुदायको बसोबास रहेको विपन्न बस्तीमा तातो हावा चलेको बेला आग लागि हुँदा नियन्त्रणमा बाहिर गएको थियो भन्दै बताएको छ भने यहाँको अधिकांश घर काठले जस्ता पाताको छानो भएका कारण आगो झन सल्केको हुन सक्ने प्रहरीको आलङ्कनमा उल्लेख भएको छ भने जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डिएसपी सन्तुलाल जोशीले अहिलेसम्म 125 घर जलेको विवरण संकलन भएको बताइरहेका छन् भने उनले थप विवरण संकलन कार्य भइरहेको समेत बताइरहेका छन्। मेयर हरिप्रसाद मण्डलले आग लागिमा करिब 125 भन्दा बढी घर गोठ जलेको बताएका छन् भने तर आग लागिमा 5 बाख्रा, 2 सुँगुर र 90 बाख्रा मरेको बताइएको छ भने क्षतिको विवरण संकलन गरिरहेको प्रहरीले समेत जनाएको छ। त्यसै गरी भक्तपुरको एक गाई फार्ममा आग लागि हुँदा 10 गाई मरेका छन् भने सूर्य विनायक नगरपालिका वडा नम्बर 1 दधिकोट तर्लामा ईश्वर नेपालीको सञ्चालन गरेको गाई फार्म वैशाख 11 गते 11 बजे आग लागि भएको थियो भने जिल्ला प्रहरी परिसर भक्तपुरले आज वैशाख 13 गते दिएको जानकारी अनुसार आग लागिमा जलेर 10 गाई टहरा र भाँडाकुँडा समेत गरी 18,90,000 रुपियाँ बराबरको क्षति भएको अनुमान गरेको छ भने दहितको प्रहरी र स्थानीयले दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएका थिए भने घटनास्थलमा प्रहरी प्रयुक्त ठिमी भक्तपुरबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटिएको समेत बताइएको छ भने घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर जिल्ला प्रहरी कार्यालय प्रवक्ता भक्तपुरका प्रहरी नायब परीक्षक राजन कार्कीले बताउनु भएको छ। 2074 सालमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 रूपसेकोटमा रहेको ओम कृषि फार्म पनि आगलागीमा हुँदा कम्तीमा 45 गाई मरेका थिए भन्दै बताइएको छ। त्यसै गरी म्याग्दीको मलङ्गा नगरपालिका वडा नम्बर 2 को रडबाङको रानीबारी ठाडो पाखो समुदाय वनमा बुधबार साँझ 6 बजेबाट भीषण आग लागि भएको छ भने जङ्गलको बीचमा आगो लागेको डडेलो जङ्गलभरि फैलिँदै गएको छ भने साँझपछि हुरी बतास चलिरहेको समयमा जङ्गलमा डडेलो लागेपछि बस्तीको क्षति पुग्ने डरले स्थानीय त्रसित बनेका स्थानीयवासी श्रीराम पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार आगो नियन्त्रणमा गर्ने स्थानीयको प्रयास असफल भएको छ भने सुरक्षाकर्मी र वन डिभिजन कार्यालयलाई जानकारी गरिसकेको उनले बताएका छन् भने आगो नियन्त्रणमा लिन सकिने कुनै पनि सम्भावना नरहेकाले नजिक रहेको दर्मुङ बस्तीको बासिन्दाहरूलाई त्रसित भएको उनीहरूले जानकारी दिएका छन्। खाने पानीको पाइप जडान गर्नका लागि हिटिङ तताउँदा जङ्गलमा आगो लागेको हुन सक्ने अनुमान गरिएको छ भने डिभिजन वन कार्यालय म्याग्दीका अनुसार गण्डकी प्रदेशका 11 जिल्लाहरूमध्ये डडेलोले सबैभन्दा बढी नोक्सान म्याग्दी जिल्लामा पुर्याएको छ भन्दै बताइरहेका छन् भने डडेलोले म्याग्दीका करिब 700 हेक्टर वन क्षेत्रफल ध्वस्त बनाएको बताएको छ। डिभिजन वन कार्यालय म्याग्दीका अनुसार गत फागुन अन्तिम सातादेखि वैशाख 2 सातासम्म म्याग्दीका 6 स्थानीय तहका 112 वनमा डडेलो लागेको छ भने साँझको समयमा भिरालो क्षेत्रमा लागेको डडेलोले बस्तीमा नै त्रसित बनाएको स्थानीयहरूको भनाइ समेत रहेको छ। वन क्षेत्र डडेलोका कारण कालो देखेको छ भने रुख बोट बिरुवा वनस्पति र पशु पक्षी जनावर लगायतका समेत डडेर खरानी भएको बताइएको छ भने लामो समयको खडेरपछि जङ्गलको घाँस भुट्यान पनि सुकेका छन्। पानीको मुहानहरू सुनेर डडेलो पाइप जलेपछि गाउँहरूमा पानीको हाहाकार भएको मालिका गाउँपालिकाका पदेम बहादुर पुनले बताउनु भएको छ। जिल्लाको बेनी नगरपालिका लगायतका मालिङ्गा, खलङ्गा, रघुगङ्गा, धलागारी र अन्नपूर्ण गाउँपालिकाका विभिन्न जङ्गलहरूमा दिनहुँ आग लागि भइरहेको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख विष्णु अधिकारीले जानकारी दिनुभएको छ भने कतिपय वनहरूमा आगो नियन्त्रणमा आइसकेको छैन भने कतिपय मानिसहरू समेत त्यहाँ फसेर मृत्यु समेत भोग्नु परेको बताइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आजको समाचार तपाईँहरूमा सकिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।